पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अब ब्रेकिङ न्युज थाहा पाउनुभयो, मन्त्री बब्लु गुप्ता अमेरिका नजान्थे भनेपछि हामी कति सस्तो समाचारको पछि रफुचक्कर लगाउनु पर्ने नियतिमा पुगेछौँ। हामी कति अभिशप्त भएछौँ। एउटा मन्त्री अमेरिका जान ज्यान छाड्छ, अनि ओठ निचोर्दा दुधे बालक टाइपको मान्छे मन्त्री बनाइएको छ, अनि त्यो मन्त्रीलाई अमेरिका जाने उत्पात रहर छ, अनि नक्कली निमन्त्रणा मगाउँछ, अनि जान पाउँदैन। अनि त्यो समाचार चाहिँ हामीले हाइलाइट गर्नुपर्ने यस्तो अवस्थामा पुगेछौँ। हामी पनि बिचारै भयौँ। निमन्त्रण नक्कली होइन अरे, तपाईँको एनआरआई नै टुक्रिएर दुई टुक्रा भएको, एउटाले पठाएको अर्कोलाई थाहा नभएको, दुईटाको फरक फरक मिडियाबाजी भनेर भर्खरै कान्तिपुरले लेखेको छ। तर मलाई त्योभन्दा नि इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने हाम्रो महावीर पुनले लेख्नु भएको स्ट्याटस पो खतरा लाग्यो क्या। के लेख्नु भएको? लौजा म मन्त्री भएपछि पहिला पनि निमन्त्रणा आएको 3 वटा विदेश भ्रमणमा गइन, अहिले पनि 2 वटा निमन्त्रणा आएछ, यसमा पनि जान्न। देशको अर्थतन्त्र नसुधारेसम्म जोसुकै प्रधानमन्त्री र अर्थमन्त्री आए पनि केही प्रगति हुनेवाला छैन, किनभने केही गर्न पैसा चाहिन्छ, विदेश घुमेर अर्थतन्त्र बन्छ भनेर उहाँले प्रश्न चिन्ह उठाउनु भएको छ होइन। यस्तो पो है साँच्चै भन्यो भने महावीर पुन चाहिँ हिरै रहेछन् क्या। यो क्याबिनेटमा एउटै हिरा कहाँबाट परेको भन्दा महावीर पुन मात्रै जस्तो लाग्छ मलाई चाहिँ। होइन, महावीर पुन अमेरिका खाई खेली फटाएर अमेरिका भन्ने देश त्यति स्वर्गीय त होइन है भन्ने निष्कर्षमा नेपाल फर्किएका एउटा यी मजदुर स्वभावका व्यक्ति हुनुहुन्छ र उहाँले देशको लागि केही योगदान दिनुपर्छ भन्ने पनि सोच्नु भएको छ। सम्भवतः यो क्याबिनेटभित्रको सबैभन्दा सिधा भलादमी मान्छे उहाँ नै हो। अब अरू त अब तपाईँ हेर्नु न, उहिले एउटा हिन्दी फिल्ममा मैले डायलग हेरेको थिएँ कि आइजी से हवलदार बनाइदिया भन्थ्यो क्या। जब हवलदार दर्जाको अपमान नहोस्, म यो हवलदारलाई सम्मान गर्छु। जब कुनै पात्रलाई हवलदार दर्जाबाट एकैचोटि आइजी बनाइदियो भने उसले के गर्छ भने उसले त्यही गर्छ जुन गर्नै हुँदैन, उटपट्याङ गर्छ। जब एकजना खरदारलाई अचानक तपाईँले मुख्य सचिव वा सचिव बनाइदिनु भने खरदारले के गर्नु रणभुल्ल पर्छ, झन् उत्पात चोरीफोरी गर्न थाल्छ। अनि वडा सदस्यमा नालायक ठानिएका मान्छे, वडाध्यक्ष हुन पनि अयोग्य भएका मान्छेलाई एकैचोटि लगेर तपाईँले आइजी से हवलदार बनाइदिए, खरदार से सचिव बनाइदिए, सही भए टपक्क टिपेर लगेर मन्त्री बनाइदिनुहुन्छ भने यो दिन देख्नु पर्दैन। केटाकेटी आयो, गोली चलायो, मट्याङ भएको सत्यानाश, ओठ निचोर्दा दुध आउँछ, अमेरिका जाने भने त स्वर्गै जाने भने जस्तो। म अलिकति तपाईँलाई एउटा निकट अतीत भन्नाले 10-15 वर्ष अगाडिको घटना सम्झाउँछु। डाक्टर बाबुराम भट्टराईको क्याबिनेटमा मलेसियाबाट भिसा नखसेर हैरान भएका एकजना महानुभाव ठ्याट्टै मन्त्री बन्नु हो। मलेसियाको भिसा नखसे मान्छे मन्त्री भएपछि उनको जीवनको एउटै लक्ष्य अमेरिका छिर्ने रहेछ। अमेरिका गएको त्यो फोटो, त्यो स्ट्याटस हालेर उल्काके रमाएर फर्किएर कहाँ न पुगेँ जस्तो। मलाई धेरै अगाडिको एउटा कुरा याद आउँछ। महेश आचार्यजीले भन्नुहुन्थ्यो क्या, बिपी कोइरालासँग एक दिन उहाँ जानुभएको छ। बिपी कोइराला यहीँ चाबेलको मित्र पार्कमा बस्नुहुन्थ्यो। अनि बिपी गिरिजा बाबुको भान्जा, उहाँ बिपीको भान्जा। अनि मामा म त अमेरिका जाने सोचमा छु, पढ्नु पऱ्यो भनेपछि महेश तिमी के भन्दैछौ? अमेरिका भनेको एक मामुली मान्छेको सपना हो। तिमी यहीँ पढ, भोलि अमेरिका तिम्रो लागि पानी पँधेरो हुन्छ, तिमीले त देश चलाउनु पर्छ, यो मामुली सपना देख्ने छुट तिमीलाई छैन भनेर निराश बनाएर फर्काइदिनु हो। आखिर महेश आचार्य अर्थमन्त्रीको हैसियतले अमेरिका गए होइन भन्नासाथ यहाँ चाहिँ के रहेछ भने मन्त्री भएपछि अमेरिका पुग्नु पनि सौभाग्य, स्वर्गै पुगे जस्तो। खै तपाईँ पनि अमेरिका पुगेर त्यहाँ हस् अब म नेपालमै केही गरी खान्छु भनेर आउनुभयो, क्यामेरा समाइरहनु भएको छ, अस्ट्रेलिया अमेरिका पुगेर आउनुभयो। अब मलाई अमेरिका जान त्यत्रो इच्छा छैन। यहाँ मेरो इन्टरभ्यू लिने 6-7 जना युट्युबर भाइ नै पुगिसके, कोही उतै बस्न थालिसके, कोही फर्केर आए भनेपछि डिबी परेर ज्ञानबहादुर साई त पुगेर आए अनि उनी नै ज्ञानबहादुर साई नै पुगे होइन। बिचमा कता मलेसिया अथवा अरबतिर जानु पर्ला भन्ने सोच राख्ने थुप्रै मान्छेहरू पुगे। भन्नाले जसरी सुरुमा मलेसिया वा कतार जानु पनि असामान्य कुरा थियो होइन। इन्डिया जानु वा लाहोर जानु भनिन्थे, लाहोरबाट लाहोर भयो। त्यसै गरी अहिले अमेरिकाको त्यो भव्यताले गर्दा नि साँच्चै भन्यो नि अमेरिका अहिले पनि संसारका धेरै कुनामा चाहिँ एउटा सपनाको सहर नै हो क्या। तपाईँको कसैले त अझ जिउँदो स्वर्ग नै हो पनि भन्छन् क्या।
तर त्यो 17औं 16औं शताब्दीतिर चाहिँ कुराकानी गर्दाखेरि हाम्रो नेपाल आउनु पनि मान्छेहरू त्यस्तै मरिहत्ते गर्थ्यो होला नै गर्थ्यो भन्ने त्यो हाम्रो सभ्यताको सभ्यता विकास हैन त्यो सभ्यताको विकास जब त्यो अमेरिका भन्ने देश पत्ता लागेको थिएन हैन जब कतिपय मान्छेहरू बार्बेरियन युगमै थिए त्यति बेला हाम्रो दरबार स्क्वायरहरूका इन्फ्रास्ट्रक्चरहरू बनिसकेका थिए 5 तले मन्दिरहरू बनिसकेका थिए हैन त्यति बेला नेपाल हेर्नु भने पनि त्यति अहिलेको अमेरिका हेर्नु भने जस्तै हुन्थ्यो होला अहिले लिच्छवी काल मल्लकाल अझ किराँतको सभ्यताबाट विकसित भएको सभ्यता भनिन्छ किराँतकालीन एकजना राजा जिते जस्ती हुन सक्छन् उनी महाभारत युद्ध हेर्न नि गएको थिए अरे भनेर इतिहासकारहरूको दाबी छ भन्नाले हामीले के कुरा सोच्नु पर्यो भने अब मन्त्रीको क्वालिटी यति घट्यो कि सुन लसुनको भाउमा पुग्यो होइन तर मन्त्री पनि हेत्तेरिका बब्लु भाइसँग यो एक्सपेक्टेसन चाहिँ थिएन क्या राजीनामा दिएर के बिग्रिन्छ कि होइन अब एक्टिभ पोलिटिक्समा आऊ होइन दम छ सङ्गठन गर्न सक्ने हिम्मत छ अब मन्त्री भएर जेएनजीको चाहिँ संयोजक बन्दै हिँडेर त भएन सिरामा राम्रै उनले चाहिँ जेएनजीको संयोजन गरिरहेका छन् होइन 2-4 मान्छे बटुलेकै छन् होइन उनका पक्षका मान्छेहरू खटिएकै छन् कमला खोलातिर कता कता मान्छेलाई काम पनि लगाइदिएकै छन् होइन उनी बालन शाहको कोटाबाट गएका राजसभा हुन् ए बब्लु गुप्ता राजसभा अनि गुलमान घिसिङको कोटामा चाहिँ को पर्छ गुलमान घिसिङको कोटामा को पर्छ म हिसाब किताब गर्दिनँ गुलमान र बालनको बराबरी विश्वास पात्र हुन् के समुदुरीमा छन् तर सिफारिस उसको बालेनको हो र यिनी बालेनका पक्का मान्छे हुन् अहिले त बालेनलाई फेरि मधेसको भूमिपुत्र बनाइदिएछन् नि अचानक पहिला मधेस भन्नाले उनलाई एलर्जी हुन्थ्यो लुतो कनाए जतिकै वैराग छुट्थ्यो अहिले त उही तपाईँको जस्तै थर भएको एकजना आफूलाई पत्रकार दाबी गर्ने हल्लाखोरले मधेसको सच्चा भूमिपुत्रको लहर बनेछ अब राष्ट्रपालाई डर के भने सबभन्दा धेरै सिट भएको सबभन्दा धेरै जनसङ्ख्या रहेको मधेस क्षेत्रमा क्षेत्रीय पार्टीको हिसाबले उपेन्द्रहरूको पकड छँदैछ त्यहाँ सीके राउतहरूको छ अनि राष्ट्रिय पार्टी एमाले काङ्ग्रेस तगडै पोजिसनमा छ भन्ने बित्तिकै राजसपाले उल्लेख्य सिट ल्याउन सकेन भने उसको बहुमतको सपनाले हावा खान्छ यो फ्यान्टास्टिक हुन्छ राजसपाको बहुमतको सपना त यसै पनि हावा खाने जस्तो देखिएन भने बालेन शाह त कुनै हालतमा प्रधानमन्त्री नै बन्दैनन् होइन प्रधानमन्त्री बन्ने भनेको गगन थापा हो भन्दैछन् अब गगन थापाले विशेष महाधिवेशन डाकेका छन् अब यसबाट उनको चाहिँ उनलाई प्रधानमन्त्री मानेर यदि काङ्ग्रेस गयो भने गयो नत्र भने गगन थापाले 20% लिएर पार्टी फुटाउँछन् भनेर धेरैजनाले अहिले विश्लेषण गर्न थालिसके त्यस पछाडि जाने भनेको उनी राष्ट्रसपासँगकै संयोजनमा होइन अलायन्समा चाहिँ चुनावमा जाने हो र बालेन शाह प्रधानमन्त्री भन्दा भन्दै बालेन शाह कताबाट चुनाव फ्याट्टा हार्छन् अनि बन्ने त गगन थापा नै हो यो देशमा चुनाव हारेर जितेर के अर्थ हुन्छ र प्रधानमन्त्री शक्ति केन्द्रले चाह्यो भने तपाईँलाई पनि बनाइदिन सक्छ बालेनलाई पनि बनाइदिन शक्ति केन्द्रले मात्रै चाहेर हुँदैन देशको शक्ति केन्द्रले पनि चाहनु पर्यो नि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नाकमा नत्थी लगाएर बनाइदिन्छ देशको शासकलाई त तपाईँको चिलले चल्ला छोपे चाहिँ टपक्क टिपेर हो तर मधेसीको छोरा होइन अनि जनजातिको छोरा होइन हर्क साम्पाङ बालेन शाह अनि दलित होइन हर्क साम्पाङजीको कुरा छुट्टै छ दलित टेक्निकली मधेसी हुन् होइन हर्क साम्पाङसँग त्यो क्यालिबर छ मैले बुझेँ तर यहाँ भएको स्थायी सत्ताले चाहिँ सकेसम्म त्यो अवरोध त सिर्जना गर्छ नि त बालेन शाह होइन स्थायी सत्ता यहाँको स्थायी सत्ताको कुनै भरै छैन यहाँ कहाँ छैन भने तिनैका इर्दगिर्दमा यिनीहरू नाचिरहेछन् तिनैका काखा पोल्टमा चाहिँ यिनीहरू हुर्किरहेका छन् तिनैका काखा पोल्टमा यिनी नाचिरहेछन् ए युवराज सर तपाईँलाई यो कुरा पनि भलिभाति राम्रोसँग थाहा छ वेल अन्डरस्टुड हुनुहुन्छ कि यहाँको स्थायी सत्ताका पेचकिलाहरू रड्काउने वा कस्ने काम अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गर्छ बालेन शाह आवश्यकता शक्ति केन्द्रलाई कसले ल्याउँछ यहाँ स्थायी सत्ताले लिएर आउँछ सुन्नु न बालेन शाहलाई आवश्यकता अनुसार आवश्यकता पर्दा चुनावी पपुलिस्ट प्रोपोगन्डाको लागि मधेस छिर्दा मधेसीको भूमिपुत्र भन्छन् यहाँ त ठकुरीकरण गरिसके नि चुनावी रणनीतिको उनी पात्र मात्रै हुन् होइन उनी प्रयोग मात्रै हुन्छन् बालेन शाह हुने भनेको भित्ते प्रधानमन्त्री हो भनेर त धेरैले भनिसक्यो कि त्यो तपाईँको कुरामा दम होला त्यो पनि होला होइन प्रधानमन्त्री भने अब गगन थापा हो भन्न थालिसकेछ होइन गगनको विषयमा म आउँछु तर कुरा के हो भने बालेन शाहलाई प्रधानमन्त्री बनाउन अन्तर्राष्ट्रिय रूपमा जस्तो भारत र पश्चिमाहरू सहमत हुन्छन् र उनलाई शक्ति केन्द्रमा ल्याउनकै लागि काङ्ग्रेसलाई फुटाउन खोजिया हो काङ्ग्रेस गगन थापालाई प्रधानमन्त्री हुनु त यही काङ्ग्रेस काफी थियो नि उनलाई कुनै गाह्रो थिएन किनभने गगन थापालाई एक थान चुनाव जित्नको लागि उनको कम्फर्ट जोनमा लगेर उठाइदिन्थे त्यहाँबाट जिताइदिन्थे तपाईँ एउटा कुरा भनौँ गगन थापा सबभन्दा सजिलो भनेको अहिले मधेसी क्षेत्र हो सर्राई गयो भने उनले चुनाव जित्न सक्थे किनभने अब त्यहाँ नयाँ मान्छे पनि भए
हमारा प्रधानमंत्री यही भारत और अमेरिका का कमन लोग है भनेर भन्ने बित्तिकै अब कस्ता कस्ताले जितेका छन् उनी जित्न सक्छन् चुनाव जित्न उनीलाई केही छैन धाँधली गराएर पनि जिताइदिन्छन् लोड सेडिङ गराएर पनि जिताइदिन्छन् मतपत्र चपाएर पनि जिताइदिन्छन् अनेक गरेर जिताउँछन् सामधाम दण्ड भेद गगनको लागि सबै हुन्छ यही सगुलो काङ्ग्रेसबाट हुन्थ्यो तर विशेष महाधिवेशन डाकेर काङ्ग्रेस फुटाएर गगन थापालाई जसरी पनि टुक्रे काङ्ग्रेसको सभापति बनाएर देउवाललाई छुट्टै छोरमा धकेलेर अहिले यो किन गरिँदैछ भने जसले जे भनोस् रासपा र बालन शाहलाई बलियो भनौँ न र तपाईँले भने जस्तो रासपाहरूकै गठबन्धनमा उनीहरूकै एलायन्समा गगन थापाले चुनाव जित्ने गरी नयाँ सिलसिला तयार हुँदैछ। त तपाईँलाई भित्री मनले लाग्छ बालन शाह यो देशको प्रधानमन्त्री बन्छन्? हुनु हुँदैन, बालन शाह हुनु हुँदैन, बालन शाहलाई कुनै पनि हालतमा जित्न दिनु हुँदैन, बालन शाहलाई प्रधानमन्त्री हुने त कुरै छोड्नु सांसद हुन पनि दिनु हुँदैन भन्ने मतमा मतभेद छ किनभने हामीलाई लाखौँ लाख घर भत्काउनु छैन, हामीलाई लाखौँ सुकुम्बासीहरू खेद्नु छैन, हामीलाई यो देश विदेशी लुसिफरवादीहरूको क्रीडास्थल बन्न दिनु छैन, युक्रेन बनाउनु छैन, हाम्रो यो देशमा पाखण्डीको राज गराउनु छैन। त्यस कारणले गर्दाखेरि बालन शाहलाई त नो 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 नट एगेन सांसदको रूपमा है मेयरको रूपमा आइसके। अब यहाँनिर के छ भने अब खेल त विभिन्न छ। बालन शाहलाई चकित बनाउने गरी उनको मनोनयन दर्ता लगत्तै संसद पुनर्स्थापना भयो भने नि के हुन्छ? नरह्यो बास नबज्यो बाँसुरी। हर्क साम्पाङज्यूलाई त सजिलो छ। म त हर्क साम्पाङज्यूलाई मित्रको हैसियतले अमूल्य सुझाव दिन्छु। मानौ भोलि प्रकाश सिंह राउतको नेतृत्वमा सरकार बन्यो भने संविधान संशोधन गरेर जेएनजी सहित ल्याउने भनेर अन्तरिम संसद बनेर उहाँलाई ल्याइयो भने उहाँले दलका मान्छे पनि समावेश गर्ने रे भन्ने सुनेको छु। त्यो गर्ने रे भन्ने सिलसिलामा लुसिफरवादीलाई ठेगान लगाउन भोलि उप प्रधानमन्त्री गृहमन्त्री हुने मौका आयो भने चुकाउनु हुँदैन। किनभने भविष्यमा म प्रधानमन्त्री हुन्छु, देश सम्हाल्छु, माटोको माया गर्छु, यो देशलाई बचाउँछु, लुसिफरको कालो छायाबाट मुक्त गर्छु भन्ने देश जनता विकास समृद्धिको पक्षमा हिलोबदुलोब चटाइमा बसेर उहाँले सपना देख्नु भएको छ। त्यो सपना विपदामा परिणत होस्। अनि हर्क अब पश्चिम जाने रे तपाईँले हेर्नुभयो होला उहाँको स्ट्याटस। अब धादिङ होइन सुर्खेत पोखरा जाँदै हुनुहुन्छ अरे। बुटोलमा त हामीले एक हिसाबले त्यो ट्रेलर देख्यौँ नै होइन। अब सुर्खेत पोखरा र धादिङ कस्तो होला सर? होइन उहाँको धादिङ त फेरि हिमेश पन्थको ठाउँ होइन। हिमेश पन्थको ठाउँमा त एक दुईजना मान्छे नि नहोला नै। कसैको वीरता होइन कि हिमेश पन्थले चुनाव लड्यो नि झन् जित्या लडेर उठ्न सकेन। अब केपी ओलीसँग लड्ने तर के मिलेन अरे के अरे स्तर मिलेन अरे। ऊ मास्टर डिग्री गरे अरे होइन। मास्टर डिग्री गरे भने थुतुनु चाहिँ फेरि त्यो सडक छापकै जस्तो छ है। होइन उनी जोकर प्रतियोगिताबाट छानिएका मान्छे। तर जोकर जस्तो नि छैन त्यो मान्छे, नेता जस्तो नि छैन कि। होइन अब उनी मलाई त्यस्तो लाग्ने हो कि किन हो सर? मलाई किन त्यो मन नपर्यो? मलाई प्रायः अरू मान्छेहरूलाई त्यस्तो तितो कमेन्ट गर्न आउँदैन होइन। प्रायः अरू पनि छन् नि त्यो के अरे त्यहाँ गर्नेहरू। हाम्रो सिडी विजय अधिकारी हुनुहुन्छ होइन, अरू त्यो सुमन कार्की त मेरो मित्र पनि हुन्छ, जिम्मा सँगै जानुहुन्छ उहाँ होइन। अरू थुप्रै छन्, सुमन कोइराला को छन्। त त्यो मान्छेको थुतुनु त राम्रै हो तर लेखाइ देख्यो भने चाहिँ होइन तिनले पढेको त्यो डिग्रीको कुरा गर्छन्, त्यो डिग्री अनुसारको पढाइ चाहिँ छैन जस्तो लाग्छ सर। होइन उनी चाकरी एटिच्युड देखाउँछन्। उनी राजनीतिक मान्छे होइनन्, केटाकेटी हुन् मेरो अनुमानमा अहिले पनि, र उनले त्यो डिजर्भ गर्दैनन्। त्यही भएर जनताले उनलाई पत्याएनन्। अब त्यो हर्क साम्पाङज्यूको कुरा ल्याउनुभयो। पूर्व मेचीदेखि पश्चिम महाकाली 77 जिल्लामा नयाँ भनेर आउनेहरूले हर्क साम्पाङज्यूलाई नै बोक्नुपर्छ। जो तपाईँ नयाँ हुनुहुन्छ, यदि साँच्चै नयाँ हुने भने माटोलाई माया गर्ने नयाँ हुनु पऱ्यो, भूमिपुत्र हुनु पऱ्यो, देशभक्त हुनु पऱ्यो, विकासवादी हुनु पऱ्यो, देश जोगाउने चिन्तन चाहियो, अर्ग्यानिक चिन्तन चाहियो। यो अरूसँग छैन। अरू भनेको चाहिँ पुरानोभन्दा पनि गए गुज्रिएको जोरपटास शक्ति हुन्। तपाईँ नयाँ भनेर आउनुहुन्छ भने हर्क साम्पाङज्यूलाई काँधैमा बोक्नुहोस् है। सायद मलाई लाग्छ ढिलो चाँडो उहाँको पक्षमा माहौल बन्छ, बन्दै पनि आछ। अस्ति बुटोलबाट तपाईँले ठिकै भन्नुभयो, पश्चिमबाटै सूर्य उदाहरण त पूर्वतिरको यसो भुलको हो, त्यो खरे हो, स्याप्पै सुक्छ भने। अब बरु यहाँनिर एउटा खेल चाहिँ गजब लाग्यो, सुदन किराती गएर ती चुनाव उठ्ने रे। अनि त्यसपछि हिजो हर्क साम्पाङज्यू सुदन किराती भने त्यो पशुपति बडाल नि त्यही अहिले प्रलोपा बाबुराम भट्टराई वाला सन्तोष परियार पूर्व माओवादी उता हेर्नुहोस् मान्छे राजनीतिक उकालो चढ्छन्, उहाँ ओह्रालो झर्नु भएको छ। भोजपुरबाट ओह्रालो हो नि त धरान, ओह्रालो आउनुभयो। होइन त्यहाँ भोजपुरतिर लड्नु भयो अरे नि त खोलामा, त्यही भएर धरान वाक्कै लडेको भिडियो हाल्नु। अब बुढा सुब्बामा के कसम खानु भएको थियो, बाँसमा कोसँग नाम लेखाउनु भयो, फेरि त्यहीँ आउनु भएको छ। अब यहाँनिर तपाईँलाई एउटा कुरा म भन्छु, हर्क साम्पाङज्यूले पहिला यी चेली चाहिँ लौ है अब
रवि लामिछानेसँग उहाँको राम्रै थियो, खडजङ्गी थिएन। हर्क साम्पाङज्यू युगले जन्माएको युगिन नेता। अब हेर्नुहोस्, देश अहिले असामान्य मोडमा छ। अब जो प्रधानमन्त्री होला त्यो विदेशी दलाल बन्ला, देशलाई किस्ता किस्तामा युक्रेन बनाउला, युगोस्लाभिया जस्तो सर्बिया, मोन्टेनेग्रो, मेसेडोनिया लगायतका विभिन्न टुक्रामा टुक्राउला। उता यो सिके राउतहरूसँग पनि मोर्चाबन्दी गर्ने मुडमा रहेछ रासोपा। अनि सिके राउत भने त देशको अस्तित्व नै समाप्त पार्नुपर्छ, मधेस मात्रै भनेर हिँड्ने मान्छे हो। सिधा यस्ता विखण्डनकारीहरू, फेरि तिब्बतवालाहरू, अपराधको पृष्ठभूमि बोकेका मान्छेलाई बोकेर हिँड्ने रासोपा अथवा उसले समर्थन गरेको व्यक्ति आउला। अब गगन थापा पनि नयाँ लुसिफर भइसके, उनको रासोपाकरण भइसकेको छ। अब तपाईँले भने जस्तो हो, एउटा कुरो यसमा हामीले डिस्कोर्स गरेनौँ कि गगन थापा के हुन्, यो विषयमा 10 मिनट अब तपाईँ र मेरो कुरा हुन्छ। कमसेकम गगन थापाको आज कुण्डली ल्याउनै पर्यो। कुण्डली भन्नाले उनको जन्ममिति तिथि मात्रै होइन, कसरी गगन थापा यति पावरफुल बने र देउबाले रोएर बाबु गगन कुरा बुझ, 3 महिनापछि तिमीले चलाउ बरु, अहिले धरेता गर भन्दा पनि किन थेगिएनन्। विशेष महाधिवेशनको ठाउँमा पार्टी फुटाउने नै खाडो किन जगाए भन्ने कुरोको हामीले मेजर सर्जरी 10 मिनट लगाएर गर्नै पर्नेछ। आज म पिएनपीमा यो मुडमा पनि खडा भएको छु। बाँकी रह्यो हर्क साम्पाङले मात्रै, नयाँ आएको दलहरूमध्ये हर्क साम्पाङ मात्रै देशभक्त हो, उहाँले मात्रै ठेगान लगाउन सक्नुहुन्छ। हुन त नयाँ भन्नाले अब सानातिना घटक आएका होलान्। यो प्रलोपा भने अब जस्तो सुदन किराती नाम मात्रको किराती हुन्, माओवादीमा छैनन्। उनी बाबुरामका चेला भइसकेपछि अब अहिले हर्क साम्पाङलाई त जसरी पनि तास्नुपर्छ, भुत्लाउनुपर्छ भन्ने छ। अब अर्को कुरो के छ भने हर्क साम्पाङज्यूसँग चुनाव लडेर भविष्यमा जसरी राम जेठमलानीसँग केस लडेर हार्ने वकिलले बैठकमा राम जेठमलानीको फोटो राखेर भन्थ्यो रे, यस्तो लेजेन्डरी वकिलसँग केस लडेर हार्ने मान्छे पो हो म, चिन्या छ मलाई भन्थ्यो रे। त्यसै गरी हर्क साम्पाङज्यू जसले म प्रधानमन्त्री हुन्छु भनेर घोषणा गर्नुभएको छ, भविष्यको प्रधानमन्त्रीसँग लडेर मैले हारेको थिएँ भन्ने इज्जतको लागि पनि कोही लड्दै हुनुहुन्छ। अब यहाँ हल्ला के चलाइएछ भने पहिला अशोक राईलाई टक्कर दिएको महिला जसको प्रभाव छ उहाँले जित्नुहुन्छ, हर्क साम्पाङ त हाउगुजी हो, उहाँको प्रभाव छैन भनियो। यस्ता कुरा गरेर हुन्छ। जनता रूपी भगवान्ले हर्क साम्पाङलाई त्यहाँ अनुमोदन गर्छन्। मेरो अनुरोध छ एमाले लगायतका शक्तिहरूलाई, मूलधारका दललाई कमसेकम हर्क साम्पाङज्यू उठेको ठाउँमा उम्मेदवारी नदिउँ, उहाँलाई बरु सहयोग गरौँ। किनभने संसदमा उहाँको प्रेजेन्स अनिवार्य छ। कसैले सहयोग नगरे पनि जित्ने मान्छे हो उहाँ, म ठोकुवा गरेर भन्दिनँ। हर्क एउटा मात्रै सांसद भएर काठमाडौँ आयो भने पनि होइन, त्यो धोबी खोला र बागमतीको हालत त त्यही नरहिरहला जस्तो लाग्छ क्या। उहाँले त श्रमदान गरेर पनि हर्क साम्पाङ एक्लै पनि गरिमामय हुन सक्नुहुन्छ। उहाँ एक्लै आउनुहुन्न, आफ्नो टिम लिएर आउनुहुन्छ। हेर्नुहोस्, संसदमा अपोजिसन चाहिन्छ, राष्ट्रवादी आवाज चाहिन्छ, राष्ट्रघाती सन्धि सम्झौतालाई ढिम्किन पनि नदिने मान्छे चाहिन्छ। मैले भनेको थिएँ नि तपाईँलाई, एउटा न्युज पनि मैले देखाएँ। 2 महिनासम्म सुशीला कार्कीको च्याम्बर रोल्न गएका, हरेक दिन जाने र निराश भएर फर्किने मान्छे अन्ततगतमा अहिले सुशीलालाई गाली गर्दैछौँ ट्याउँ गरेर। मन्त्री खान गएर छन्, पार्टी साटी छोडिदिन्छु, जम्मै गर्छु, ल आमै मलाई मन्त्री बनाइदिनु पऱ्यो। मन्त्री पद भनेपछि त्यस्तो लालसा, त्यति लालची। आखिर पुष्पलाललाई मन्त्री भएर त्यो मान स्थानमा पुर्याए गएका हुन् र उनी। मदन भण्डारी कहिले मन्त्री नै भएनन्, सांसद भए बाइ द वे, तर उनी प्रधानमन्त्री भन्दा नि सम्मानित छन्। गणेशमानजीले दिएको प्रधानमन्त्री खानु भएन। त्याग तपस्याको इतिहास त हामी कहाँ पनि छ, विश्व इतिहास मात्रै किन पल्टाउनु पर्छ भन्नाले यो देशमा अब हेर्नुहोस् है, मान्छे त कति अनैतिक भयो भने मानव कुनै मान्छेले म जान्न भन्दै त्यो पार्टीमा गयो। अब तपाईँले प्रश्न राखिदिनु, लाज पनि लजाउने गरी के भनिदिन्छन् थाहा छ? यस्तो हो, मैले नजाँदासम्म त नजानी भन्ने हो, गएपछि गएको अवस्था स्वीकार्नुपर्छ भनिदिन सक्छन्। रोकटोक छैन रे, छाती खोलेर जान्छु भने पनि कता आयो त भिडियो? रोकटोक छैन, तर आइज भनेन के, जान्छु भने होइन। पहिला जाने मान्छे हतारिए, उसले चाहिँ तल भित्राउँछु भनेन क्या। त्यो भित्राउनेले पनि राम्रो कोठा दिन्छु भनेन, सिँढीतिर एउटा सानो भर्याङ मुनि एउटा सानो बुकुरो खडा गरिदिन्छु, त्यहीँ एउटा भात भान्सा बनाउनु, तलभित्र बैठक र किचनमा हुल्दैनौ, त अलिक अछुत होस् हाम्रो लागि, तँलाई ठुलो कोठासहित तँलाई सुविधा सम्पन्न जीवन दिँदैनौ, टिकट पनि तँलाई प्लेनको सम्म चाहिँ हामी ग्यारेन्टी गर्छौँ, तर तैँले इच्छाको ठाउँमा चाहिँ तँलाई हामी पार्टीको टिकट दिँदैनौँ भनेर। ठिकै छ, गगनको कुरा टुङ्ग्यौँ ल सर। गगनको कुरा टुङ्ग्यौँ। 2033 साल साउन 4 गते काठमाडौँको
प्रसुति गृहमा जन्मिएका गगन थापा, उनको दाबी अनुसार जन्ममिति अझै कन्फ्युजन छ। कतिले के भन्छन् भने उनी एक्चुअलमा 30 वा 31 सालका हुन् भन्छन्, तर अब उनले प्रचलित हिसाबले 2033 साल भन्छन्। 33 साल साउन 4 गते बिहानको 8 बजे प्रसुति गृहमा जन्मिएका गगन थापाको कुण्डली मसँग छ र गगन थापा कुनै सङ्घर्ष र दुःख गरेर आएका मान्छे होइनन्। इन्ट्रेस्टिङ के छ भने गगन थापाका बुवाको इन्टरभ्यू मैले हेरेको थिएँ। सानैदेखि साह्रै महत्त्वकाङ्क्षी, जहाँ पनि कब्जा जमाउनु पर्ने गगन थापा पढाइमा मध्यम काठका व्यक्ति थिए। उनको बुवा फाइल बडुवाबाट इन्जिनियर भएका हुन्। पढेर इन्जिनियर भन्दा पनि ओभरसियर थिए, फाइल बडुवाबाट इन्जिनियर भए। यिनीहरू सोलुखुम्बुका मूलवासी हुन्। त्यहाँबाट यहाँ बसाइ सरे र गगन थापाजी रातोपुलमा हुर्किनुभयो। यहाँ राम्रै स्कुल पढ्नुभयो, बुढा नीलकण्ठ पढ्नुभयो र उहाँको भवन भट्टदेखि अन्य केही व्यक्तिहरू उहाँको कलिग्स मैले भेटेका छु। उहाँ साह्रै महत्त्वकाङ्क्षी मान्छे। उहाँको वास्तवमा लाइमलाइटमा आउने सन्दर्भ चाहिँ कहाँबाट चल्यो भने केदार खड्काको यो एक आपस भन्ने कार्यक्रम थियो क्या पहिला। हो त्यहाँ चाहिँ केदार खड्काले बडो विचारोत्तेजित कार्यक्रम चलाउँथे। सुन्दैछु केदार खड्काजी रासपाको कोटाबाट भक्तपुरबाट लड्दै हुनुहुन्छ अरे यसपटक। जो एन्टी करप्सन मुभमेन्टमा लागेको भनिएको कुनै समयको टेलिभिजन स्टार आइएनजिओवाला हो फेरि केदार खड्काजी भने, एनजिओ आइएनजिओवाला हो। केदार खड्काजीको टेलिभिजन कार्यक्रममा गएपछि मिडियामा उनलाई नसा लाग्यो। नेभिसँग पनि भइटोपले 46 सालको हवाला दिन्छ। 46 सालमा त हामी पनि भिडेका थियौँ। म पनि सानै उमेरमा 2045 सालमा मोटो मसालको विद्यार्थी सङ्गठनमा थिएँ। अब यिनीले जब एसएलसी गरे बुढा नीलकण्ठबाट, त्यसपछि त्रिचन्द्र कलेज आए। आइएससीमा असफल भएपछि उनले आर्ट्स जोइन गरे। आर्ट्स जोइन गरिसकेपछि कम्फर्ट जोनमा बसे। उनी नेभी सङ्घको केन्द्रीय सदस्य हुँदै उपाध्यक्ष हुँदै महामन्त्री बने र यिनलाई महामन्त्री बन्न नदिन गिरिजा बाबु कम्मर कसेर लाग्नु भएको थियो। गिरिजा बाबुको त्यो कम्मर कसाइलाई असफल बनाउन यिनले एकजना महिला मित्रलाई प्रयोग गरे। ती महिला मित्र सुजाताको खास व्यक्ति थिइन् र सुजाताले गिरिजा बाबुलाई सान्दाजु भन्नुहुन्थ्यो। सान्दाजु गगन थापाको ग्यारेन्टी म लिन्छु, यो तेजिलो केटो छ, यसलाई महामन्त्री बनाऊँ भनेर नेभी सङ्घको महामन्त्री बनाइदिनु भयो। पछि प्रदीप पौडेलसँग उनी नेभी सङ्घको अध्यक्ष प्रतिस्पर्धा गर्न सकेनन्। उनलाई रिङबाट आउट गरियो पोखरा अधिवेशनमा। हो त्यही बेलामा गिरिजा प्रसाद कोइरालाले शरदचन्द्र शाहहरूसँग अनन्य सम्बन्ध भएका गगन थापा र नरहरि आचार्य दर्रारिया हुन्, दे आर अलरेडी रोयलिस्ट भनेर विराटनगरबाट बोलेका हुन्। र यी गगन थापाले दिन दुगुना रात चौगुनाको दरले प्रगति गरे। जबकि उनको अध्यक्ष भएका गुरुराज घिमिरे अहिले पनि केन्द्रीय समितिमा घिटिघिटी गरेर बसेका छन्। उनले सांसद हुने अवसर पाएका छैनन्, किनभने उनी सोझो छन्। हुन त उनी पनि बेचारा विशेष महाधिवेशन भन्दै कुण्ठा पालेर बसेका छन्। विश्वप्रकाश शर्मा उनीभन्दा धेरै सिनियर, उनले पनि त्यो अवसर पाएनन् गगन जति। तर 65 सालमा समानुपातिक सूचीमा बसे। यिनी पनि अनैतिक हुन् नि त। 65 सालमा यिनी प्रत्यक्ष चुनाव किन लडेनन्? एक भनौँ न, उनले डिक्लियर गरेको जन्ममिति अनुसार 32 वर्षको उमेरमा यिनी समानुपातिक उम्मेदवार बने र त्यसपछि यिनले कहिले नक्कली बम पड्काउने, कहिले रवि लामिछानेसँग गएर रुवाबासी गर्ने अनेक वितण्डा गरेर चुनाव जिते। र यिनी वास्तवमा भन्ने भने काङ्ग्रेसभित्र विशेष योगदान गरेको मान्छे पनि होइनन्। यिनको कुनै त्यस्तो खालको एक्सपिरियन्स पनि छैन, त्याग पनि गरेका छैनन्। र यिनले रवि लामिछानेलाई सञ्चारकर्मी भनेर धजिया उडाउनुको कुनै महत्त्व पनि छैन, किनभने मैले थाहा पाउँदासम्म यिनी इमेज च्यानलमा कार्यक्रम चलाउँथे, इमेज रेडियोमा। त्यो पनि साङ्गीतिक किसिमको। गगन थापा नि बिहानको कार्यक्रम चलाउँथे यिनी, हो र? हो 2-3टा चलाउँथे। एउटा साङ्गीतिकै थियो यिनको, पपसप गीतहरू बजाउँथे क्या। यिनी रवि लामिछाने दुवैजना इमेज च्यानलमा काम गरेका पार्टनरहरू हुन्। यिनीहरू पहिला साथी पनि हुन्, पछि यिनीहरूको सम्बन्ध जगदीश खरेल पनि होला नि त। हो जगदीश त धेरै पछाडि हुन्। जगदीश त अस्ति 60 सालबाट प्रवेश गरेका हुन्। होइन, जगदीश चाहिँ 64बाट प्रवेश गरेका हुन्। गगन थापा 60 सालतिरै थिए। ट्युसन पढाउँथे जीवन निर्वाह गर्न। 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक थियो। अहिले अब सुविधा सम्पन्न जीवनमा छन्। हुन त उनको घर जग्गा हामी दुखी पनि छौँ। अब प्रपर्टी त व्यापक होला। र यिनी चाहिँ पञ्चायत छिरेर करियर बिगारेका तत्कालीन मन्त्री अर्जुन नरसिंह केसीका साख्य ज्वाइँ हुन्। अर्जुन नरसिंह केसी विपिन कोइरालाको विषयमा के भनिन्छ भने यदि पञ्चायत छिरेका थिएनन्, सूर्यबहादुरका चेला चपेटा थिएनन् भने अर्जुन नरसिंह केसी शेरबहादुरभन्दा अगाडि नै प्रधानमन्त्री हुन्थे होलान् भनेर अनुमान गर्नेहरू पनि छन्। र पञ्चायत छिरेर पञ्चायतसँग सुमधुर सम्बन्ध बनाएका अर्जुन नरसिंह केसी र गगन थापालाई
ससुरा र ज्वाइँको नाताको सम्बन्ध बनाइदिने चाहिँ शरदचन्द्र शाह भन्छन्। कतिले के दाबी गर्छन् भने शरदचन्द्र शाह र गगन थापाको बुवा महेन्द्रबहादुर थापा चाहिँ मित हुनुहुन्छ अरे। याद गर्नु होला, शरदचन्द्र शाह भनेको राष्ट्रिय खेलकुद परिषदबाट पञ्चायत जोगाउन कम्बर कसेको र शाही शासनका खम्बा हुन्। भलै पछि उनी राजा ज्ञानेन्द्रसँग विरक्तिएर सिङ्गापुर उपचार गर्न जाँदा म मुखै हेर्दिनँ भनेर उतै उनको देहान्त भयो क्यारे, होइन। भनिन्छ शरदचन्द्र शाहले यदि आत्मकथा लेख्थे भने गगन थापाको राजनीति माटोमा मिल्थ्यो, उनी भाग्यमानी रहेछन्। र शरदचन्द्र शाह चाहिँ गगन थापाको बुवाको मित हुनाले उनलाई धेरै सजिलो भयो र उनले वास्तवमा त्यतिखेर गणतन्त्रको आवाज बुलन्द गर्नुको कारण पार्टीभित्र स्पेस बनाउने, उही एन्टी इन्डियनले भारत मुर्दाबाद भनेर चर्को स्वरमा भने जस्तै, होइन, जो वास्तवमा भारतको पक्षधर छ त्यसले ग्रेटर नेपालको नक्सा टाँगे जस्तै, या त नाटक बढी हुन्छ। त्यसै गरी गगन थापाले गणतन्त्रको कुरा गरेर गिरिजाको भाषामा भन्नुपर्दा त्यतिखेर काङ्ग्रेसले गणतन्त्र अनुमोदन नगर्दा गणतन्त्र भन्नुको मतलब, माओवादीको एजेन्डा बोक्नुको मतलब काङ्ग्रेसलाई राजाको दमनमा पार्नु हो भनेर उनले त्यो अनुमान गरेका थिए र यिनको उपस्थितिलाई गिरिजालाई मन पराएका थिएनन्। तर के गर्नुहुन्छ, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई उनले दिएका थिए भन्ने कुरो त जुलियन असान्जको विकिलिक्सबाट चुइएको प्रतिवेदनले जनाउँछ। अनि यिनी विद्यार्थी नेता हुँदै विभिन्न देश घुमिसकेका मान्छे, अनि अब कृषि अनुसन्धानबाट पनि पैसा लिएको नै बुझिन्छ। त्यसकारण गगन थापाको बारेमा समग्रमा भन्नुपर्दा यी साह्रै पावरफुल हुनुको पछाडि भारत पश्चिमा शक्तिकै योगदान छ। र जनआस्थामा एउटा न्युज पनि आएको थियो, गगन थापालाई कुनै समय भारतीय दूतावाससँग पेरोलमा बसेको व्यक्तिको रूपमा पनि अर्जुन नरसिंह केसीजीको सूर्यबहादुरको कारण भारतसँग राम्रो सम्बन्ध, अनि ससुराको कारण उनको भारतीय दूतावाससँग पनि अनन्य हिमचिम भएको कुरो मान्छेहरू बताउँछन्। जे होस्, गगन थापाको असली रूप भनेको अहिले देखिन थालेको छ। अब गगन थापा जे हो त्यो रूपमा पैदा हुनेवाला छन्। अझसम्म उनले मुखुन्डो लगाएको थिए, अब शक्ति केन्द्रहरूले मुखुन्डो उतार दिएर नयाँ जेलेन्स्कीको रूपमा, नयाँ प्रधानमन्त्रीको रूपमा उनलाई उभ्याउन खोजिरहेछन्। फेरि गगन थापाको एउटा अचम्मको कुरा के छ भने मुखमा सरस्वती बसेर हो कि किन हो, उनले फ्याट्टै अब हुन त उनले यो 74 सालमा घोषणा गरेको त्यो अनुसार 10 वर्ष भनेको 84 हो। अब उनी अझ मिडियाहरूले उनलाई 1 वर्ष ग्रेस दिएका छन्, 85 सालभन्दा उता राजनीतिकमा नरहने रे भन्ने बित्तिकै उनी त चरम दबावमा छन्। यही बेलामा सभापति पनि खाइहालौँ, यही बेलामा प्रधानमन्त्री पनि खाइहालौँ भन्ने हतारोले काम गरेको छ। यो देश त हेर्नुहोस्, प्रधानमन्त्रीको महत्त्वकाङ्क्षाको लिगलिगे होडमा, प्रधानमन्त्रीको महत्त्वकाङ्क्षाको लडाइँमा देशै खत्तम हुने भयो क्या सर। कसैलाई प्रधानमन्त्री बन्नु छ उसले देशै बेचिदिने भयो क्या, प्रधानमन्त्री हुन जे पनि गर्ने भयो क्या उसले। पदको लागि यति धेरै निचतम कर्म गर्नु, मन्त्री बन्न त यस्तो जे पनि गर्दो रहेछन्, प्रधानमन्त्री बन्न गर्दैन। मन्त्रीले वडाध्यक्ष बन्न 3 करोड 4 करोड खर्च गरेका छन् यहाँ मान्छेले। पद भन्ने बित्तिकै मान्छे कति कमजोर भयो क्या सर। पद बिना मान्छे किन यति कमजोर भयो भने मान्छेमा नैतिकता रास भयो, मान्छेमा मोरल क्यापिटल भएन। जब मान्छेसँग मोरल क्यापिटल हुँदैन ऊ आत्मादेखि कमजोर हुन्छ। कमजोर मान्छेलाई पदले टिकाउँछ। मैले एकजना मधेसबाट पटक पटक मन्त्री हुने सिद्धान्तहीन मान्छेलाई सोधेका थिएँ। उनी चाहिँ गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, जता काफल पाक्छ त्यतै चरी नाच्छ भने जस्तो घाट घाटका पानी खाने मान्छे। मैले सोधेँ, तपाईँ किन यसो गर्नुहुन्छ? चुनाव पनि जितिरहनुहुन्छ, तपाईँले अहिलेसम्म 11वटा पार्टी फेर्नु भएछ, तपाईँ यो किन यसो गर्नुहुन्छ भने, पुण्यजी तपाईँलाई थाहा छैन, मधेसको मान्छे मन्त्री रहँदा हामीले धेरैलाई दमन पनि गर्नुपर्छ, डन्डा पेल्छौँ। भोलि पावरमा रहिएन भने हामी त सिद्धिन्छौँ, हामीलाई त भौतिक रूपमा पनि सिद्धाइदिन्छन्, तपाईँहरूको जस्तो होइन भन्थे के। यस्तो पनि रहेछ, या त पावरमा आइरहनु पर्ने कारण होला। हस् पुण्यजी, थ्याङ्क यू भेरी मच। र धेरै धेरै धन्यवाद, तपाईँले पनि शुभकामना छ। र हर्क साम्पाङज्यू जस्तो देशभक्तको मिसनलाई अगाडि बढौँ। र मलाई जहाँसम्म लाग्छ उहाँ देशलाई माया गर्ने भूमिपुत्र हुनुहुन्छ, सच्चा देशभक्त हुनुहुन्छ। लुसिफरवादी प्रवृत्तिलाई यदि तपाईँ ठेगान लगाउन चाहनुहुन्छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्न चाहनुहुन्छ भने हमेसा कैलाश हिमाल जस्तो ढाका टोपीलाई शिरमा ढल्काउने, माटोलाई मुटुमा राख्ने एक सच्चा भूमिपुत्र होनहार देशभक्त धरतीपुत्र हर्क साम्पाङज्यूलाई अभिनन्दित गरौँ, अगाडि बढौँ र प्रधानमन्त्रीको हट सिटमा बस्ने सौभाग्यवाला मिलोस्। तब मदन भण्डारीका सपना पुरा हुन्छ, तब देश पुष्पलालको सपनामा अगाडि बढ्छ, तब देशको समाजवादीकरण हुन्छ। ऊ देख्नु भएन
राजनीतिक कारणले उहाँको एकजना उपाध्यक्ष देवराज लामाजीलाई प्रतिशोधको शिकार बनाइयो। कुलमानजी के भन्नुहुन्छ? आफ्ना मान्छे खटाउनु भयो, आज तपाईँ कुन नियतिमा जानुभयो? कुलमानजीको पो काम हो। अरे कुलमानजीकै मान्छेको उजुरीको कारण यही लुसिफरवादी हो। किनभने देवराज लामाजी देशभक्त हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो। होला कुनै इतिहासमा मान्छे क्रान्ति गर्छ, विद्रोह गर्छ, के गर्छ, जानी नजानी मान्छेबाट, मबाट पनि भयो होला, अरूबाट पनि भयो होला, त्यस्ता कुराहरू हुन सक्छन्, नहुन सक्छन्, त्यो बेग्लै कुरा हो। अदालती म्याटर टुङ्गिसकेको थियो। अब कहाँको सिमसिमे राजाको पालाको घटनालाई ल्याएर कता 5 थरतिर आलु बम घडी बम भेटियो रे, त्यो बम ओसार पसार गरे। भुत्राको बम हुनु भरे त उहाँले त बम पो खानु आएछ त। होटलमा गएर बन खाएको, बम ओसार पसार गरे आरोप लगाइदिएछ। धन्यवाद।